नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि भनेर संसदमा फिर्ता पठाइदिएको नागरिकता सम्बन्धी विधेयक संसदका दुईवटै सदनले जस्ताको तस्तै पारित गरेका छन्। अब राष्ट्रपति विद्यादेवी भण्डारीले के गर्नु होला भन्ने आम चासो सर्वत्र छ। अनि सँगसँगै अर्कातिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको जुन महाअभियोग हो, त्यो महाअभियोग प्रस्तावका सन्दर्भमा संसदीय समितिमा उहाँको बयान लिने क्रम केही समय यता चलिरहेको छ। उहाँले बयानका क्रममा त्यहाँ जस्ता प्रकारका विषयहरू उठान गर्नुभएको छ र जुन प्रकारले उहाँले बयान दिइरहनु भएको छ, यसबाट पनि नेपाली राजनीति तरङ्गित भएको अवस्था छ। अब के होला, के हुने हो भन्ने यो चासो र चिन्ता सर्वत्र छाइरहेको अवस्था छ। देश कता जाँदैछ, हुँदैछ कि? हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सरफेरामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक अनिल योगी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। आराम हुनुहुन्छ? आराम छ। संसदका दुईवटै सदनले राष्ट्रपतिले फिर्ता पठाइदिएको नागरिकता सम्बन्धी विधेयक जस्ताको तस्तै पारित गर्यो। अब संविधानत राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुपर्नेछ। तपाईँलाई के लाग्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहोला या गर्नुहुन्न होला? मलाई लाग्छ उहाँले गर्नुहुन्न, गर्न मिल्दैन। त्यसका आधारहरू के देख्नु भएको छ तपाईँले प्रमाणीकरण नगर्ने आधारहरू चाहिँ? आधारहरू प्रशस्त छन् नि। यो देशलाई पछि आइबसेका विदेशीहरूको देश नबनाउने हो भने सबभन्दा ठुलो आधार त त्यो हो। अर्को आधार भनेको राष्ट्रपतिजीले जसरी चाहिँ 15 बुदा सहित उहाँले चाहिँ त्यसलाई पुनर्मूल्याङ्कन गर्न, छलफल गर्न जो अनुरोध गर्नुभयो, त यो व्यवस्थाको चाहिँ यो सिस्टमको एउटा मुख्य राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त राष्ट्रपति भने। त नेपाली जनतालाई त यी विदेशीको डिजाइनमा देशलाई कमजोर बनाउने पात्र प्रतिनिधिहरूले पार्टीहरूले बेइमानी गर्दै आएको त यो त दिनको घाम जतिकै छर्लङ्ग छ। जनताले भने त मानेनन् यिनीहरूले। त राष्ट्रपतिजीले भने पनि नमान्ने भनेपछि त कसको संसद हो त यो? कसको हितमा काम गर्दैछ यो संसदले? त नागरिकता विधेयक त यस्तो विधेयक चाहिँ हो, हामीले बुझेअनुसार संविधानविदहरूले भनेअनुसार यसले त मुलुकको सार्वभौमिकता र अखण्डता र यो आम वंशजका चाहिँ नेपाली नागरिकता प्राप्त गरेका नेपालीहरूका विरुद्धमा आएको र विदेशीलाई देशभित्र सजिलै नागरिकता वितरण गर्ने गरिकन अन्तत विदेशी नागरिकहरूले यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सेना यी साराको समेत विदेश पछि आइबसेकाले नेतृत्व लिने गरिकन यो कानुन चाहिँ बन्छ, यो उहाँले प्रमाणीकरण गर्नुभयो भने त यहीँ हुन्ने आधार भनेको। जस्तो जस्तो यो संविधानमा संसदले फेरि पारित गरेको कुनै पनि विधेयक, जो राष्ट्रपतिले एकपटक फिर्ता पठाइसकेपछि पारित गरेको जुन विधेयक हुन्छ, त्यो विधेयक चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने त्यो बाध्यात्मक त्यो व्यवस्था संविधानमा छ भनेर संविधानका जानकारहरूले भन्छन्। अब राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो बाध्यात्मक जुन व्यवस्था हो, प्रावधान हो, त्यसलाई उहाँले व्यवस्था गर्नुहोला, गर्नुहुन्छ? त्यो चाहिँ उहाँलाई बाध्यता छैन भन्ने चाहिँ बुझाइ र त्यो धारणा पनि बलियो छ। उहाँलाई उहाँले त्यो आयो त उहाँले प्रमाणीकरण नगरिकन त्यतिकै थन्काइदिन सक्नुहुन्छ राष्ट्रपतिले। त्यो उहाँको स्वविवेकमा भर पर्ने कुरा हो। त्यो कानुनले के भनेको छ, राष्ट्रको जीवन समाप्त हुने स्थिति पुग्दै गर्दाखेरि उहाँले संविधानले चाहिँ जे प्रावधानहरू अवलम्बन गर्ने गरिकन उहाँलाई राष्ट्रपतिको रूपमा स्वीकारेको छ संविधानले, त त्यसका आधारमा उहाँले चाहिँ संसदले जे जे गर भन्यो त्यही त्यही कुरामा उहाँले चाहिँ सही हान्दै जाने भन्ने कुरा त राष्ट्रपतिको लागि पनि त सहज हुँदैन नि। भनेपछि यहाँको बुझाइ चाहिँ प्रमाणीकरण गर्नुहुन्न? मलाई लाग्छ यो त्यतिकै प्रमाणीकरण नगरिकन त्यतिकै थन्क्याएर राखिदिनुहुन्छ, या राष्ट्रपति विद्यादेवी भण्डारीले थप त्यस्ता केही स्टेपहरू चाल्नुहुन्छ, के गर्नुहुन्छ? होइन, मलाई लाग्छ राष्ट्र उहाँले
पहिला राष्ट्र बचाऊ त्यसपछि बाँकी कुरा गरौँला यो चुनाव पनि निष्पक्ष होला कि नहोला यसमा संशय पैदा भएको छ भन्ने टाइपका चाहिँ त्यो कोणबाट उहाँले आफ्नो धारणा सार्वजनिक गरिराख्नु भएको छ राष्ट्रपतिजीले उहाँले त्यो थन्काएर प्रमाणीकरण नगरिकन राखिदिनु भयो भने पनि त्यो केही समयका लागि यो मुद्दा मत्थर हुन्छ नेपाली जनता आन्दोलित भइराखेका छन् त्यो कुराहरूलाई मत्थर गराउने काम मात्र हुन्छ तर कुनै न कुनै दिन त त्यो फेरि पास गर्नुपर्ने चाहिँ बाध्यता कसै न कसैलाई होला नि त उहाँ बाहेक अर्को राष्ट्रपति आउलापछि होइन भन्न सकिँदैन नि के होला त्यति बेला त्यसो भएको हुनाले यो मुलुक मार्ने सम्भावनाहरूलाई बाँकी राखिरहने हो या राष्ट्रपतिले आफूले कुनै एउटा एक्सन राजनीतिक एउटा चाहिँ हस्तक्षेप भनौँ राष्ट्रपतिले मुलुक बचाउनका निमित्त सेनालाई अगाडि सारेर अथवा सेनालाई पछाडि राखेर उहाँले कुनै न कुनै स्टेप चाल्नु भएन भने त उहाँको लागि उहाँमाथि पनि प्रश्न त उठ्छ भोलि प्रमाणीकरण गर्नु हुँदैन प्रमाणीकरण नगर्ने त्यति मात्रै होइन उहाँले यस्ता स्टेपहरू चाल्नु पऱ्यो होइन जो यहाँले अहिले भनेको चाहिँ सेनालाई अगाडि सार्ने के सैनिक शासन लागु गर्ने भन्नुभयो कि कस्तो मैले त पहिला पनि सायद रिसर्चसँगै मैले कुरा गर्दा भने जस्तो लाग्छ तपाईँ शासन जेसुकै लगाउनुहोस् सैनिक शासन लगाउनुहोस् चाहे राष्ट्रपति शासन लगाउनुहोस् के शासन लगाउने हो लगाउनुहोस् तर देश बचाउने देशलाई केन्द्रमा राख्ने र नेपालीलाई केन्द्रमा के राखेर गर्नुहोस् जे गरे पनि त्यो सबै कुरा मान्ने हुन्छ तपाईँ के चाहिँ सम्भावना देख्नुहुन्छ यति बेला बलियो सम्भावना जो राष्ट्रपति विद्यादेवी भण्डारीले चाल्ने स्टेप म चाहिँ उहाँले प्रधान सेनापतिदेखि लिएर देशका महत्त्वपूर्ण व्यक्ति व्यक्तित्वसँग छलफल गरेको हेर्दा चाहिँ र उहाँले पछिल्लो समय त्यसपछि उहाँले चाहिँ राष्ट्र बचाउँ पहिला सङ्कटमा छ राष्ट्र भनेर उहाँले जसरी चाहिँ आफ्नो धारणा बाहिर ल्याउनु भएको छ राष्ट्रपतिजीले त्यो हेर्दाखेरि चाहिँ उहाँ कुनै न कुनै प्रकारको राजनीतिक हस्तक्षेप गर्न राष्ट्रपति मानसिक रूपमा तयार भएको र उहाँ सम्बद्ध अरू संरचनाहरूलाई तयार गरेको भन्ने नै देखिन्छ अहिले त्यो राजनीतिक हस्तक्षेप भनेर चाहिँ के हुनसक्छ त्यो भनेको यो सिस्टम नै तपाईँको कोल्याप्स हुन्छ यो सिस्टमै फाल्नुपर्छ नयाँ ढङ्गले अगाडि जानुपर्छ जस्तो जस्तो ठ्याक्कै ठ्याक्कै भन्दाखेरि यो सिस्टम नै फाल्ने गणतन्त्र फाल्ने भन्नुभयो होला सङ्घीयता फाल्ने भन्नुभयो होला धर्मनिरपेक्षता उल्ट्याउने फाल्ने भनेर भन्नुभयो होला जस्तो उहाँले ठ्याक्कै गर्ने के त यति बेला उहाँले ल यो नागरिकता सम्बन्धी जुन विधेयक हो यो विधेयक प्रमाणीकरण नगर्ने थन्क्याएर राख्ने मात्रै पनि होइन उहाँले राजनीतिक कदम चाल्ने त्यो कदम भनेको चाहिँ कस्तो ठ्याक्कै उहाँले गर्ने के होला होइन उहाँले त पहिलो कुरा त यो यस्ता खालका विवादित जो विधेयकहरू आएका छन् नागरिकता विधेयक पास भएको छ एमसिसी पास भएको छ तमाम छन् यस्ता कुराहरू होइन त्यो सानातिना त कति छन् कति यहाँभित्र विकास निर्माणको नाममा कुनै हाइड्रो पावरको नाममा अथवा के यो दुनियाँ दिवाना यो अरुण तेस्रोको कुरा यी दुनियाँ आइराखेका छन् यी सबै कुरामा देशको रिसोर्स जति हाम्रो प्राकृतिक साधन स्वरूप जति विदेशीले कब्जा चाहिँ गरेका छन् र यी पार्टीहरूले गर्न लगाएका छन् र तिनीहरूसँग पैसा लिएर यिनीहरूले चाहिँ पार्टी चलाइराखेका छन् र व्यवस्था चलाइराखेका छन् विदेशीसँग ऋण लिएर चलाइएको छ यो व्यवस्था त्यो कुरा राष्ट्रपतिजीलाई थाहा छैन हामीलाई त थाहा छ उहाँलाई त झन् बढ्दो थाहा छ नि त त्यसो भएको हुनाले यो सबै सिस्टम यो हामीलाई भर पर्दो र हामीलाई बलियो बनाउने खालको सिस्टम यो होइन त्यसो भएको हुनाले यो सिस्टमलाई हामीले फरक ढङ्गले बुझ्यौँ भने नयाँ तरिकाको राजनीतिक स्टेप चाल्नका निमित्त कोही पनि शासक प्रशासकहरू बाध्य हुन्छन् यदि बुझ्ने हो र त्यो मुलुकप्रतिको जवाबदेही त उहाँहरूलाई महसुस भएको छ भने मुलुकप्रतिको जवाबदेही त आफ्नो कति हो होइन कतिसम्म गर्न सकिन्छ भन्ने कुराको हेक्का छ भने त राष्ट्रपतिजीले यो सबै सिस्टमलाई यो सङ्घीयता यो धर्मनिरपेक्षता यो गणतन्त्र यो सबै कुरा यो उहाँले साइड लगाएर नयाँ तरिकाले जानु पऱ्यो होइन अब यही संविधानलाई बचाउने यी पार्टीहरूलाई बचाउने र आफू राष्ट्रपति भइबस्ने हो भने त उहाँले त्यो नागरिकता विधेयक पास गरे हुन्छ प्रमाणीकरण गरिदिए हुन्छ के अर्थ भयो त राष्ट्रपतिको स्वभाव राष्ट्रपतिको त्यो प्रवृत्तिको मूल्याङ्कन गर्दा समीक्षा गर्दाखेरि चाहिँ तपाईँले के देख्नु भएको छ कस्तो खालको राजनीतिक स्टेपका लागि उहाँ तयार हुनुहोला भन्ने लाग्छ या उहाँको त्यो स्वभाव उहाँको त्यो प्रवृत्तिलाई हेर्दाखेरि चाहिँ होइन यही अहिलेको व्यवस्था अहिलेको संविधान नै जोगाएर अगाडि बढाउँ
भन्ने देखिन्छ अनि मैले उहाँको पछिल्लो समयका उहाँका अभिव्यक्तिहरूलाई हेर्दाखेरि अब हामीले राष्ट्र अप्ठ्यारोमा पऱ्यो त हामीले दुई दशकदेखि भन्दै आएँ नि मैले त यी माओवादीले जब युद्ध सुरु गर्यो त्यहाँदेखि हामी सङ्कटमा फस्यौँ अब एक नेपाली अर्को नेपालीलाई मार्न तयार भयो जस्तो स्थिति त भयानक हुँदैछ नि त अब त भनेर भन्यौँ हामीले त दस वर्षसम्म मान्छे मार्ने काम राज्य र माओवादीद्वारा भइरह्यो रोक्न त सकिएन नि त अहिले त हामीले मात्रै देश बचाउँ पहिला चाहिँ त्यसपछि बाँकी कुरा गरौँला हामीले त भन्दै आयौँ कसैले सुनेन मानेन त अहिले त राष्ट्रपतिले भन्नुभएको छ नि त पहिला देश बचाउँ त्यसपछि बाँकी कुरा गरौँला राष्ट्रपतिजीले भनेपछि त पत्याउनु पऱ्यो नि त देश त सङ्कटमै रहेछ नि त त्यसो भएको हुनाले अब यो सङ्कट मोचन कसरी गर्ने त भन्दा राष्ट्रपतिजीले सोच्नु पऱ्यो कतिपयले राजीनामा भनेर भनिरहेका छन् राजीनामाको सम्भावना चाहिँ देख्नुहुन्छ है देख्नु म राजीनामाको सम्भावना अहिले देख्दिनँ राष्ट्रपतिजी महिला हो आदि आकाश ढाक्ने नारीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले र अर्को कुरा अहिले राष्ट्रको प्रतिनिधित्व चाहिँ उहाँले गरिराख्नु भएको छ मुलुक अन्यायमा परेको छ नेपाली जाति अन्यायमा परेका छन् यो राष्ट्रको अस्तित्व सङ्कटमा परेको छ विदेशीहरूको बाक्लो चाहिँ उपस्थिति छ र चाहिँ हस्तक्षेप छ अर्थतन्त्र डामाडोल छ समाज अस्तव्यस्त छ त यस्तो बेलामा राष्ट्रपतिले एउटा आमाको भूमिका राष्ट्रप्रति र राष्ट्रवासीप्रति उहाँले चाहिँ एउटा आमाको भूमिका निर्वाह गर्ने ठाउँमा त उहाँ हुनुहुन्छ नि नारी भनेको त संहारकर्ता पनि हुन् सृष्टिकर्ता पनि हुन् भन्ने गरिन्छ हाम्रा धर्मशास्त्रहरूमा त यस्तो मौका आएको छ कि राष्ट्र पनि बचाइदिनु पर्ने नेपाली जातिको वाइवाई पनि कमाउनु पर्ने त्यो विवेक त उहाँले राख्नुहुन्छ नि त त्यो तागत त राख्नुहुन्छ नि त उहाँसँग आज विद्या भण्डारीजीको जस्तो हैसियतमा यदि म थिएँ भने मैले जे भनिरहेको छु त्यो त गरिहाल्थेँ नि मैले त हामीले गरेर नहुने भएको हुनाले राष्ट्रपतिजीलाई हामीले मद्दत गरेको हो आम नेपालीका तर्फबाट हामीले मद्दत गरौँ भनेका छौँ उहाँलाई यो बानेश्वरमा हामीले हिजोबाट 4 बजे यो 2 हप्ता जो समय बाँकी छ त्यहाँसम्म चाहिँ आम नेपालीहरू आन्दोलित हो अब देश त जाने हो यो गुठी विधेयकका विरुद्धमा काठमाडौँवासी आए गुठी विधेयक रोकियो नि अब गुठी त रहलान् कसैका तर देश त नरहने ठाउँमा पुग्यो नि त त्यसो भएको हुनाले अब आन्दोलनमा आउँ राष्ट्रपतिजीलाई र नेपाली सेनालाई मद्दत गरौँ हामीले अगाडि आऊ भनौँ मुलुक बचाऊ भनौँ त्यो त जनताले नभनी नहुने भयो नि त जनताले केही पनि नभन्ने हो जनताले राष्ट्रपतिजीलाई साथ नदिने हो सेनालाई साथ नदिने हो भने चाहिँ उहाँहरूले गर्नुहुन्न भन्ने कुरा लगभग स्पष्ट छ किनकि विदेशीहरूको दबाब छ नि त उहाँहरूमाथि नेपाली जनताले पनि देशको माया मारेको हो खालि आफ्नो दुनु मात्रै सोझ्याउने हो देशभित्र देश बाहिर हो भने त देश त गयो यसमा त शङ्कै छैन मैले मात्रै बचाउँछु भनेर सम्भव हुन्छ अब सेनाले केही नगर्ने राष्ट्रपतिले केही नगर्ने अनि विदेशीका दलालहरूले यो तथाकथित संसदलाई चाहिँ प्रजातन्त्र चाहिँ व्यवस्था हो भन्ने सार्वभौम सत्ता संसद हो भन्ने त यही देशलाई समाप्त पार्ने विधेयक त्यहीँभित्र पास गर्नेपछि देश रहन्छ त अब रहँदैन त यो कुरा हाम्रो नेपालीहरूले बुझ्नु पऱ्यो र राष्ट्रपतिजीलाई मद्दत गर्नु पऱ्यो भन्यौँ हामीले त राष्ट्रपतिजीलाई पनि हामीले भनेका छौँ कतिको समर्थन पाउनुहुन्छ तपाईँ त्यो कुरा महत्त्वपूर्ण होइन तपाईँले जनतालाई र राष्ट्रलाई केन्द्रमा राखेर कुनै पनि काम गर्नुभयो भने त ढिलो चाँडो त नेपाली जनताको समर्थन पाइहालिन्छ नि अहिले नपाए पनि त्यो सडकमा जनता आएपछि मात्रै सेनाले देश बचाउने राष्ट्रपतिले चाहिँ पनि जनता सडकमा आएपछि मात्रै कुनै कदम चाल्ने अन्यथा नचाल्ने भएपछि त अनि ती संस्थाहरूको विवेकमाथि प्रश्न उठ्छ नि ती व्यक्तिहरूको जो त्यो संस्थाको नेतृत्व गरेका व्यक्तिहरूको विवेकमाथि प्रश्न उठ्छ नि त देश अप्ठ्यारोमा नपरेको हो भने मैले फेरि पनि दोहोऱ्याएर भन्छु राष्ट्रपतिजीले देश बचाउँ भन्या के भन्या होला त त्यो त्यो मजा गरे होला त हामीले भन्या कुरा त सुनेनन् नेपालीले बुझेनन् नेपालीले बुझाउन सकेनौँ हामीले यो देशको राष्ट्रपतिले देश बचाउँ भनेपछि कहाँ पुगेर छ त स्थिति भन्ने कुरा त प्रष्ट छ नि त्यसो भएको हुनाले उहाँले हस्तक्षेप गर्नु पऱ्यो अरू त हामीसँग कुनै अरू कुनै संरचना बाँकी रहेन नि अब देश बचाउने भन्ने उहाँले हस्तक्षेप गर्ने भनेको एउटा अघि यहाँले सङ्केत गर्दै हुनुहुन्थ्यो सेनालाई अगाडि सार्ने होइन कि शासन सत्ता राष्ट्रपतिले नि आफैले लिने सेना मार्फत एकदम त्योभन्दा अर्को प्रधानमन्त्रीलाई अपदस्थ गर्ने त्योभन्दा अर्को अहिलेका जति पनि दलका नेताहरू छन् उनीहरूलाई के नजरबन्दमा राख्ने त्यो त राख्नै पर्छ उनीहरूलाई नजरबन्दमा नराख्ने हो भने त राष्ट्रपति नजरबन्दमा बस्नुपर्छ अब प्रधान सेनापति नजरबन्दमा बस्नुपर्छ अब त्यो पुलिसको आइजिपी नजरबन्दमा बस्नुपर्छ अब सशस्त्रको आइजिपी नजरबन्दमा बस्नुपर्छ अब राष्ट्रिय अनुसन्धानको चिफ नजरबन्दमा बस्नुपर्छ अब के भन्ठानेको त
देशको जिम्मेवारी लिएर बस्ने देश बचाउनका निमित्त चाहिँ आफूलाई तयार नगर्ने अनि तिनीहरूले बाँकी राख्छ त भोलि नेपाली जनताले उहाँले शासन सत्ता हातमा कहिलेसम्म लिइरहने तपाईँहरूले जस्तो त्यो त्यो पछिको स्टेपका विषयमा त्यो पछिको एउटा प्रक्रियाका विषयमा पनि केही सोच्नु भएको छ होइन त्यो उहाँले सधैँभरिका लागि लिने होइन यो सिस्टमभन्दा बाहिर गयो नि त देश समाज सिस्टमभन्दा बाहिर गयो त एक डेढ महिना लिने होइन उहाँले एक दुई वर्ष चाहिँ आफ्नो हातमा शासन लिएर सेनाको मद्दतमा नयाँ तरिकाले एउटा सिस्टममा मुलुकलाई ढालेर त्यसपछि चुनाव गरेर छोडिदियो तत्कालीन अवस्थामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले लिए जस्तै भन्नुभयो त्यो स्थिति त्यही हो राजाले पनि देश बचाउन खोज्या हो नि त युद्ध भइराखेको थियो नि दुनियाँ बचाउनै खोज्या हो नि तर त्यो सही भएन किनकि जसरी उहाँ असफल हुनुभयो नि अहिले संवैधानिक राष्ट्रपतिलाई शासन सत्ता हातमा लिनका लागि भनेर यसरी तपाईँहरूले भनिरहँदाखेरि उहाँ पनि त्यसै गरी असफल हुने सम्भावना रहँदैन असफल त काम नगरेपछि त असफल भइहाल्छ नि मैले भने नि राष्ट्र र जनताको हित अनुकूल काम गर्न तयार भएपछि को असफल हुन्छ भन्नुहोस् त मलाई लाग्छ असफल हुँदैन खालि आफूलाई चाहिँ देखाउन थालेपछि मात्रै अनि विवेकहीनहरूलाई बोकेर हिँड्न थालेपछि त सिद्धिन्छन् सबै होइन होइन मुलुकलाई केन्द्रमा राखेर नेपाली जनताले के भनिरहेका छन् त्यो अनुसार यो मुलुक बलियो बनाउने चाहिँ पक्षमा र नेपाली जातिलाई बलियो बनाउने पक्षमा काम गर्नका निम्ति तयार भएपछि त को असफल हुन्छ अब मसँगै निलम्बित प्रधान न्यायाधीशका सन्दर्भमा एकैछिन प्रवेश गर्न चाहे उहाँका बयान यहाँले हेरिरहनु भयो होला एकदम कस्तो अनुभूत भइरहेको छ यति बेला मलाई हाँस्नु मन लागिरहेको छ रोहितजी त्यस्तो महाभियोग लगाउन योग्य पात्रले बनाएको प्रधानमन्त्रीलाई योग्य कसरी भन्ने हामीले महाभियोग लगाउन चाहिँ योग्य रहेछ नि त यो चोलेन्द्र शमशेर राणा जो बयान दिँदैछ दुर्भाग्य हेर्नुहोस् त राष्ट्रपतिजी कहाँ गयौँ म अन्यायमा परेँ मेरो कुरा सुनवाई भएन भन्नुभयो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लागेको छ र अनि भ्रष्ट नेताहरूको के समितिमा बयान दिँदैछ विचार हो कस्तो कस्तो भयो हाम्रो व्यवस्था न्याय प्रणाली हेर्नुहोस् राजनीतिक व्यवस्था हेर्नुहोस् सुरक्षा व्यवस्था हेर्नुहोस् योभन्दा लज्जास्पद चाहिँ कुरा अरू के हुन्छ कहाँ कति तल झर्न बाँकी छ अब चोलेन्द्र शमशेर चाहिँ महाभियोग लगाएको छ त्यही महाभियोग लगाइ पाएको पात्रले बनाएको प्रधानमन्त्रीले चुनाव गर्छु भन्छ के नाटक गर्छ योभन्दा लाजको मर्नु अरू के हुन्छ भन्नुहोस् त एउटा यिनीहरूले अवलम्बन गरेको व्यवस्था विरोधी कुरा होइन यो कुन सिस्टमबाट प्रधानमन्त्री भएको शेरबहादुरजी टिका लगाएको हो नि प्रधान न्यायाधीश जो महाभियोगको अभियुक्तले टिका लगाएको प्रधानमन्त्री बोकिरहेका छौँ हामीले उसैले गराउने चुनावमा जाउँ भन्छन् केही मान्छेहरू जो राजनीतिको र पनि बुझेका छैनन् जस्तो लाग्छ मलाई तिनीहरू के हुन्छ चुनाव गरेर के चुनाव नै हुँदैन मेरो विचारमा राष्ट्रपतिजीले चाहिँ जुन संशय पैदा भयो भनेर भन्नुभयो अब प्रतिपक्ष पार्टीको नेता पूर्व प्रधानमन्त्री ओलीजीले पनि निष्पक्ष हुँदैन यहाँ धाँधली हुन्छ अब यहाँ तयार हौँ हामी भिड्नका लागि भनेर आफ्नो पार्टी पङ्क्तिलाई निर्देशन जारी गर्नुभयो भनेपछि त्यो त संशय त पैदा भयो नि त चुनाव हुने कि नहुने भन्ने कुरा त्यसो मैले त पहिल्यैदेखि मैले भन्दै गरेको छु यी जति यो 30 वर्षमा चुनाव भए यो चुनाव गराउने चाहिँ पैसा यसमा हुने खर्च पनि विदेशीले दिएको छ र यो चुनाव गराउने र कसलाई जिताउने कसलाई हराउने कसलाई प्रधानमन्त्री बनाउने कसलाई चाहिँ संसद बनाउने त्यो सबै कुरा विदेशी दूतावासले चाहिँ तय गर्छ यो जनता त खालि रबर स्ट्याम्प भोट हाल्ने मात्रै हो यिनीहरूको काम लाटापुङ्गाहरूका भोट त देखाउने कुरा हो यो भन्छ नि हात्तीको चबाउने दाँत र के अरे देखाउने दाँत फरक हुन्छ भने जस्तो यो देश समाप्त पार्नका निम्ति यो भोट हाले जस्तो गराउने चुनाव गरे जस्तो गराउने यो चाहिँ ट्याक्टिस हो तर खेल त भित्र प्रताप भित्रबाट भइरहेका छन् त यो मुलुक समाप्त पार्ने खेल त विदेशीहरूले प्रत्यक्ष रूपमा गरिराखेका छन् चाहे त्यो संविधान निर्माणको कुरा भन्नुहोस् चाहे त्यो माओवादी युद्धको चाहिँ त्यो 10 वर्षको युद्धको कुरा गर्नुहोस् त्यसका पछाडि को थिए यो सङ्घीयता कति राष्ट्र बनाउने कति सङ्घीय राज्य बनाउने भन्ने कुरामा पश्चिमाहरूको कति ठुलो चाहिँ हात थियो संविधान सबै कुरा त विदेशीहरूले बनाएको चाहिँ फर्मेटमाथि उभिएका छन् नि ती पार्टीहरू राष्ट्र त त्यसरी यिनीहरूले धुजा पारिराखेका छन् भनेपछि यति बेला त्यो चुनावको सम्भावना पनि कम देख्नु भएको छ तपाईँले म सम्भावना त्यति देख्दिनँ म त भन्छु यो चुनावमा जानु भनेको राष्ट्रलाई थप आर्थिक चाहिँ सङ्कटमा पार्नु हो र अरू विदेशीका दलालहरूलाई अरू वैधानिकता दिएर देश मार्नका निमित्त उनीहरूलाई मद्दत गर्नु हो
नेपालीले त्यो कुरा बुझ्नु पर्यो क्या. भोट हाल्नेहरूले जसले मासु भात खाएर एक छाक भातमा एक छाकमा भोट बेच्छन् ती निमुखाहरूलाई त म केही भन्दिनँ भनेर अर्थ पनि छैन. जसले अलिकति आफूलाई दिमाग हाम्रो दिमाग चलिराखेका छ राजनीति बुझिराखेका छौँ भन्नेहरू छन् नि नेपालीहरू भोट हाल्नेहरू. ती भोट हाल्नेहरूले पहिला चाहिँ आफ्नो हात आफ्नो विवेकमा राखेर यसरी सोच्नु पऱ्यो क्या. मैले भोट हालेर मेरो देश बलियो भयो कि म बलियो भएँ कि मेरो राष्ट्र बलियो भयो कि मेरो समाज बलियो भयो कि के भयो. त्यही भएर यी लफङ्गाहरूलाई चाहिँ राज्यको ढुकुटीबाट चाहिँ पाल्ने चाहिँ जुन एउटा थितिर विधियो म यसका विरुद्धमा म उभिन्छु भनेर भोट हाल्न बहिष्कार गर्नु पऱ्यो. भोट हाल्दैन भनेर हात उठाउनु पऱ्यो नेपालीले. के भयो यो त्यसो 70 वर्षदेखि भोट हालेछ नि. राजाहरूले पनि चुनाव गर्दै भोट हालेकै हो नि. के काम लाग्यो भन्नुहोस् न. भोट हालेर के जन्मियो. केही पनि जन्मिएन. नेता त त्यसरी जन्मिँदो रहेनछ. त्यो चुनाव बहिष्कार गर्ने भनौँ न चुनावमा नजाने नजाउँ भन्ने एउटा कुरा भयो. तपाईँले यति बेला देखेको चाहिँ नि जस्तो यो चुनाव हुन्छ या हुँदैन. मलाई लाग्छ हुँदैन चुनाव. के कारणले हुँदैन. यही राजनीतिक अस्थिरताले हुँदैन. यी पार्टीहरूकै कारणले हुँदैन. यो एउटा लडाइँ हुन्छ. यो मारकाट हुन्छ होइन. अरू केही पार्टीहरूले बहिष्कार गर्ने भनेका छन् जो हिजो हिंसाको पृष्ठभूमिबाट आएका पार्टीहरू पनि छन्. कहीँबाट पनि हिंसा सुरु हुनसक्छ. नेताहरूमाथि हमला हुनसक्छ. जे पनि हुनसक्छ नि. समाज त पुरा अस्त व्यस्त छ. हतियार सबैसँग छन्. कोसँग के छैन. प्रतिकार गर्ने भनेर ओलीजीले भने के भनेको थियो. प्रतिकार भने के डाँडामा बसेर गीत गाउने भने होला त. अनि यो काङ्ग्रेस र यो माओवादी यो गठबन्धनवालाहरूलाई हिर्काउने भने हो नि त. त्यो हिंसामा जाने चाहिँ काम गतिविधिलाई चुनाव भनेर यिनीहरूले भनिदिया छन्. कसरी हुन्छ चुनाव. किन गर्ने त्यो चुनाव. त्यस्तो चुनाव जुन हिंसा गठबन्धन गरेर चुनावमा जाने. माथि नै यिनीहरूले सिट बाँडिसकेका छ. यति सिट मलाई यति सिट त चुनाव भएको छैन. पहिल्यै सिट बाँडेको चाहिँ कुन कस्तो कुन चरित्रको राजनीति हो यो. हिजो चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्ने यही प्रचण्ड होइन. अनि अहिले चाहिँ बडा चाहिँ प्रजातन्त्रवादी पल्टिने यो तथाकथित प्रजातन्त्रको मसिया ठान्ने आफूलाई काङ्ग्रेसको शेरबहादुर र प्रचण्ड एकै ठाउँमा गठबन्धन गरेर भोट देऊ रे. के भनेको त्यस्तो. योभन्दा ठुलो पाखण्ड त अरू के हुन्छ. र यी मान्छेहरूलाई भोट हाल्ने यी पार्टीहरूलाई भोट हाल्ने जस्ता मूर्ख दुनियाँहरूको हुन्छ. हामीले बुझ्या त त्यही हो. तपाईँ हाल्नुहुन्न. अहिलेसम्म मैले हालेको छैन. हेर्नुहोस् यो 30 वर्षमा मैले कसैलाई न कुनै पार्टीमा लागेँ न कसैलाई भोट हालेँ. किनकि त्यस्तो मभन्दा बलियो विवेक भएको पात्र आए त म हालिहाल्छु नि. त्यस्तो पात्र नै देख्दिनँ कि. लफङ्गाहरूलाई तपाईँको नेता मानेर भोट हाल्ने म जस्तो मान्छेले त्यस्तो कहाँ गर्नु मिल्छ. मैले त मिल्दैन. म त सक्दिनँ. साँच्चीकै देश यसले बनाउँछ. यो चाहिँ आफ्नै विवेक प्रयोग गर्न सक्ने मान्छे हो. योसँग आफ्नै खालको विचार छ. आफ्नै खालको मुलुकको परिकल्पना गरेको छ यसले. समाजको परिकल्पना गरेको छ यसले. यसलाई चाहिँ मैले भोट हाल्नुपर्छ भन्ने एउटा पात्र पनि मैले भेटिनँ यो 30 वर्षमा. कसलाई भोट हाल्नुहुन्छ तपाईँ. कोही देख्नु भएको छैन. मैले कोही देखेन रोहितजी. माफ गर्नु होला मलाई. त्यस्तो पात्र जसले यो देशलाई बलियो बनाओस् त्यस्तो कोही चुनावमा उठेको थियो भने म हाल्थेँ. यो लफङ्गाहरू गफाडीहरू आफ्नो दुनु सजाउनुका निमित्त राजनीतिमा आएका. अध्ययन छैन. त्याग छैन. तपस्या छैन. देश बुझेको छैन. पढाएको छैन. दुनियाँ पढेको छैन. राष्ट्र पढेको छैन. अन्तर्राष्ट्र पढेको छैन. समाजलाई कसरी बलियो बनाउनुपर्छ भन्ने कुराको चेत्र चेतना छैन. आफू बलियो हुनुका निमित्त राजनीतिमा लागेको धन्दावाललाई मैले भोट हाल्नु भनेको त्यो त मुलुकप्रतिको अपराध हो नि. अरू त्यस्तो भयो भने म आफू चाहिँ ठिक छु भन्ने चाहिँ लाग्दैन. आफै अगाडि सर्नुहोस् त. त्यस्तो म ठिक छु भन्दिनँ. हेर्नुहोस् मलाई कसले पत्याउँछ र म ठिक छु भन्ने. मैले जानेको कुरा मलाई अनुभूति भएको कुरा मैले यहाँहरू माध्यम भनिदिएको मात्रै हो. मलाई ठिक मान भनेको छैन मैले. तर म विवेकहीन चाहिँ होइन है. यो चाहिँ प्रष्ट कुरा हो. म विवेकहीन छैन. म विवेक मरेको मान्छे होइन. म अरूका विचारमा चाहिँ जिन्दगी बर्बाद गर्ने र आफू पनि सकिने र मुलुक पनि सिद्ध्याउने ठाउँमा म उभिन सक्दिनँ. त यसको अर्थ अरू सब अज्ञानी म मात्र ज्ञानी त्यो पनि भन्न खोजे होइन. त्यो विवेक प्रयोग गरौँ भनेको के ठिक के बेठिक हुन्छ भनेर मेरो कुरा चाहिँ त्यो हो. हुन्छ. आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो. धेरै धन्यवाद. मलाई पनि मौका दिनुभयो रोहित सर. धेरै धेरै धन्यवाद. हस्. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अनिल योगीसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.